नमस्कार लीगली स्पीकिंग को यस एपिसोडमा म एडवोकेट प्रमित छेत्री हजुरहरुलाई स्वागत गर्न चाहन्छु र आज पनि म शेड्युल ट्राइब को डिवोर्स को बारेमा हजुरहरुलाई केही कुराहरु गर्न गइरहेको छु र जुन प्रकारले अनुसूचित जनजातिका मानिसहरुले यानि कि शेड्युल ट्राइबल्सहरुले डिवोर्स पाएका छैनन् यो डिवोर्स नपाएको कारणले गर्दाखेरि उनीहरुलाई कठिन परिस्थितिको सामना गरिरहनु परेको हामीलाई थाहा भएकै हो र जब पनि हामी विवाह अनि सम्बन्ध विच्छेदको कुरा गर्छौं म्यारेज र डिवोर्सको कुरा गर्छौं हिन्दू बुद्धिस्ट जैन र सिखलाई हिन्दू म्यारेज एक्ट 1955 लागू हुन्छ भने देखि लिएर मुस्लिम अनि क्रिश्चियन्सहरुलाई आफ्नो आफ्नो पर्सनल लाइफ पर्सनल लले गभर्न गरेको छ तर जहाँ पनि अनुसूचित जनजातिका मानिसहरुको बारेमा हामी कुरा गर्छौं अनुसूचित जनजाति मानिसलाई अनुसूचित जनजातिका सदस्यहरुलाई हिन्दू विवाह अधिनियम लागू नभएको अनि लागू नभएर अरु कुनै अन्य कानून नभएको कारणले गर्दाखेरि उनीहरुले कोर्टमा गए तापनि डिवोर्स पाएका छैनन् किन भने एउटा जुन चाहिँ प्रश्न उठ्छ किन भन्दाखेरि कुनै कानून छैन र जुन प्रकारको यो समस्या उत्पन्न भएको छ काहीँ न काहीँ गएर हामीलाई यो समस्याको एउटा समाधान चाहिएको छ र हजुरहरूलाई म यो लिगली स्पिकिङको तर्फबाट एउटा जुन यो एउटा एपिसोड छ यस एपिसोड बारे यस एपिसोड मार्फत हजुरहरूलाई यो समस्या अनि यसको समाधान विकल्पहरू धेरैवटा अप्सन्सहरू छ समाधानको अप्सन्सहरू छ त्यो बारे म हजुरहरूलाई केही कुराहरू गर्न गइरहेको छु र हामी सिक्किमको सन्दर्भमा कुरा गर्दाखेरि आज सिक्किममा 15% ट्राइबल्सहरू हुनुहुन्छन् किन कसरी भन्दाखेरि 1989 भुटिया अनि लेप्चा कम्युनिटीलाई एउटा भारतको राष्ट्रपतिले अधिसूचना जारी गरेर ट्राइबलको नियुक्ता दिनुभयो भनेदेखि लिएर त्यस पश्चात लिम्बू अनि तामाङ जातिलाई पनि 2003 एउटा प्रेसिडेन्सियल नोटिफिकेसन इस्यु गरेर ट्राइबल्सको नियुक्ता दिनुभएको छ र आज हामीले हिन्दू म्यारेज एक्ट हिन्दू विवाह अधिनियम 1955 हेऱ्यौँ भनेदेखि सेक्सन 2(2) ले के भन्छ भन्दाखेरि हिन्दू म्यारेज एक्ट चाहिँ ट्राइबल्सहरूलाई लागू हुँदैन भनेर भन्नुभएको छ र फर्दर के भन्छ भन्दाखेरि अगर केन्द्र सरकारले अधिसूचना जारी गरेर हिन्दू म्यारेज एक्ट ट्राइबल्सलाई पनि अप्लाई गराउन सक्छन् भनेर भन्नुभएको छ तर अहिलेसम्म त्यस्तो कुराहरू कहिले पनि त्यस्तो त्यो नोटिफिकेसन जारी भएको छैन र एउटा ठुलो प्रश्न म आफूलाई सोध्न चाहन्छु कि अगर हिन्दू विवाह अधिनियम लागू भएन अनि अरू अन्य कानुनहरू ट्राइबल्सहरूको म्यारेज अनि डिभोर्सलाई लिएर लागू भए कुनै पनि कानुन छैन भनेदेखि अब के त भन्ने एउटा जुन चाहिँ प्रश्न छ त्यसमा चाहिँ म प्रश्नको उत्तर दिँदा के भन्न चाहन्छु भन्दाखेरि ट्राइबल्सहरूलाई कस्टमरी लले गभर्न गरिएको छ अनि कस्टमको हिसाबमा परम्पराको हिसाबमा विवाह हुनुपर्छ अनि सम्बन्ध विच्छेद पनि कस्टमकै हिसाबमा हुनुपर्छ भनेर भन्नुभएको छ र अब अर्को प्रश्न के उठ्छ भन्दाखेरि परम्परा के हो त परम्परा हामी जस्तो मानिसहरूलाई जसले विवाह गरेका छन् अरू अन्य मानिसहरूले जसले पनि विवाह गरेका छन् उनीहरूलाई परम्परा थाहा छ या छैन भन्ने जुन प्रश्न उठ्छ त्यो पनि एउटा हामीलाई यो प्रश्नको उत्तर हामीले खोज्न जरुरी छ र यो समस्याको समाधान धेरैवटा समाधानहरू छ यो समस्याको समाधान के हो त भन्ने तिन चारवटा म समाधान बारेमा म हजुरहरूलाई यो भिडियोद्वारा केही अवगत गराउन चाहन्छु र पहिलो कुरा के छ भन्दाखेरि जुन प्रकारले हिन्दू विवाह अधिनियम छ सेक्सन 2(2) के भनेको छ भन्दाखेरि अगर सेन्ट्रल गभर्मेन्टले केन्द्र सरकारले नोटिफिकेसन इस्यु गरेर भन्नुभयो कि हिन्दू म्यारेज एक्ट चाहिँ लागू हुन्छ भनेर भन्नुभयो भनेदेखि हिन्दू म्यारेज एक्टको तहतमा नै ट्राइबल्सहरूले डिभोर्स पाउने आशा छ र अर्को कुरा के छ भन्दाखेरि जुन प्रकारले कस्टमरी म्यारेज र डिभोर्सको कुराहरू आउँछ कस्टमको हिसाबमा विवाह गर्नुपर्छ कस्टमको हिसाबमा नै डिभोर्स गर्नुपर्छ भन्ने जुन कुरा छ त्यसमा यो समस्याको समाधान के छ भन्दाखेरि आज मलाई लाग्छ मेरो एउटा व्यक्तिगत सुझाव हो कि आज सिक्किममा पनि कस्टमरी ल बोर्ड बनाउन अति नै जरुरी छ किन भन्दाखेरि कस्टमरी ल बोर्ड बनायौँ भनेदेखि आज हामीले हाम्रो राज्य सिक्किममा पनि विभिन्न परम्पराहरू जति पनि छ भुटिया लेप्चाको परम्परा अनि लिम्बू तामाङ अनि अरू अन्य ट्राइबल्सहरू जति पनि छन् उनीहरूको परम्परा जोगिएर पनि जान्छ र एउटा कोडिफाइड एउटा बुकमा पनि लेखेर बस्छ भन्ने त्यो सोचले मलाई लाग्छ एउटा कस्टमरी बोर्डको पनि एउटा निर्माण गरेर यी जनजातिहरूलाई
Scheduled tribals lai justice dina ati nai jaruri pareko cha ra ma yo sandarbha ma kura garna ke bhanna chahanchu bhanda khari 2002 sal ma Sikkim sarkar le tes samay ko Sikkim sarkar le euta committee gathan garnu bhayeko thiyo committee chai ke ma gathan garnu bhayeko thiyo bhanda khari chai customary law lai codify garnu ko lagi jati pani Bhutia Lepcha ani Limboo Tamang haru hununchan janjati ka manish haru hununchan uniharuko custom ke cha ta bhanne kura lai liera euta committee gathan garnu bhayeko thiyo ra yo committee को चेयरमेन चाहिँ हुनुहुन्थ्यो के सेरा भनेर जो एक्स सेक्रेटरी हुनुहुन्थ्यो त्यो समयको उनी उहाँको चेयरमेनशिपमा एउटा कमिटी गठन गरेर भनिएको कमिटी गठन गरिएको थियो र कमिटीले रेकमेन्डेसन दिनुपर्ने थियो कि कस्टम्स के हो भनेर अनि Bhutia Lepcha-को कस्टम्स के हो Limboo Tamang-को कस्टम्सहरु के हो भन्ने विषयमाथि उहाँहरुले रेकमेन्डेसन दिनुपर्ने थियो र यो कमिटीले आफ्नो रिपोर्ट पनि 2002 मा नै दिनुभएको थियो र रिपोर्टमा डिवोर्स कस्तो प्रकारले हुनुपर्ने हो म्यारेज कस्तो प्रकारले हुनुपर्ने हो है अनि इनहेरिटेन्स कस्तो प्रकारले लिनुपर्ने हो सक्सेसनको कस्तो प्रकारको कुराहरू आउँछ अन्य कुराहरू धेरै कुराहरू रेकमेन्ड गरेर सुझावहरू दिनुभएको थियो र यहाँ डिवोर्सको जति पनि कुरा गरिन्छ यो कमिटीले के भन्नुभएको छ भन्दाखेरि डिवोर्स चाहिँ शेड्युल ट्राइबल्सहरू स्पेशियली भुटियाजहरूको डिवोर्सहरू चाहिँ विलेज को एउटा हेडले विलेज हेडले यानि कि पञ्चायतहरुले अनि दुई केटापट्टी अनि केटीपट्टीको सदस्य जति पनि वहाँका अग्रजहरु हुनुहुन्छन् दुई पक्षको पक्षबाट बसेर डिवोर्स लिनु पर्छ पनि भनेर भन्नु भएको थियो र कमिटीले सुझाव के दिनु भएको छ भन्दाखेरि चाहिँ एउटा सुझाव यो पनि भन्नु भएको छ कि the articles taken as a prejong or dowry has to return to girl's family भनेर भन्नु भएको छ र अगर हस्बेन्डले डिवोर्स लिन चाहे भने देखि के गर्नुपर्छ भन्दाखेरि एउटा पिजोङ भन्ने एउटा कस्टमरी प्र्याक्टिस फुलफिल गरेर जति पनि सरसामानहरू लिनु भएको छ सरसामानहरू सबै वाइफलाई नै फिर्ता गर्नु पनि गर्नुपर्छ भनेर भन्नु भएको छ र अर्को कलममा के छ भन्दाखेरि अगर वाइफले डिवोर्स लिन चाहे भने देखि उहाँहरूले जोङ छु को प्र्याक्टिस फुलफिल गरेर मात्र डिवोर्स लिने कस्टमरी प्र्याक्टिसहरुको सुझाव दिनु भएको छ र त्यही सन्दर्भमा आज हामीले यो कमिटीको रेकमेन्डेसन्स हेर्यौं भने धेर थोक हामीलाई कस्टम के थियो Bhutia Lepcha-को कस्टम्स के थियो भनेर यस कमिटीका सदस्यहरुले विभिन्न मानिसहरुसित सरसल्लाह गरेर सुझाव पनि दिनु भएको छ र अर्को कुरा म हजुरहरुलाई यही सन्दर्भमा कुरा गर्न पर्दाखेरि सिक्किमको ल कमिसनले पनि त्यो समयमा एउटा रिपोर्ट दिनु भएको थियो र यो रिपोर्टमा पनि ल कमिसनका मानिसहरू विभिन्न गाउँबस्तीमा गएर Bhutia Lepcha-को कस्तो प्रकारको Bhutia Lepcha अनि Limboo Tamang-को कस्तो प्रकारले डिवोर्सहरू लिनुपर्ने हो है अनि कस्तो प्रकारको विवाहमा कस्तो प्रकारको परम्परा हुनुपर्ने हो भन्ने विषयमाथि पनि उहाँहरूले ल कमिसन्सहरूले रेकमेन्ड गर्नुभएको हो र म अर्को कुरा यो त एउटा सेकेन्ड अप्सन्स के थियो भन्दाखेरि हाम्रोमा सेकेन्ड अप्सन्स के छ भन्दाखेरि कस्टमरी बोर्डको निर्माण गरेर यी कस्टम्सहरूलाई कोडिफाई गरेर यही कस्टम्स अनुसार यही परम्परा अनुसार विवाह रेजिस्ट्रेसन गर्नुपर्ने अनि सम्बन्ध विच्छेद डिवोर्स पनि कस्टम्स अनुसार नै गर्नुपर्ने मलाई लाग्छ कस्टमरी बोर्डको निर्माण गरेर गर्नुपर्छ जस्तो र थर्ड अप्सन्सहरू के छ भन्दाखेरि आज हामीले सिक्किमको कुरा गर्नुपर्दाखेरि सिक्किम जब पनि भारतको अभिन्न अङ्ग भयो 1975 मा त्यस पश्चात सिक्किमको जति पनि पुरानो कानुनहरूलाई संरक्षण गरेर राखिएको कुरा राखिएको छ संविधानको विशेष प्रावधान 371 धारा 371F ले र त्यही एउटा पुरानो कानुन मध्येमा एउटा कानुन के छ भन्दाखेरि रुल्स फर रजिस्ट्रेसन अफ म्यारेज नोटिफिकेसन नम्बर 1520 अफ एच भन्ने जुन चाहिँ एउटा ओल्ड ल छ त्यो ओल्ड ल को अनुसार पनि विवाह र सम्बन्ध विच्छेद गर्ने प्रावधानहरू पनि छ र यही ओल्ड ल पुरानो कानुन सिक्किमकै पुरानो कानुन अनुसार पनि सिक्किम सरकारले चाहे भनेदेखि यस्तो कानुनहरू लगाउन पनि सक्छन् र अर्को अझै अर्को अप्सन्स के छ भनेदेखि अर्को अप्सन्स जुन स्पेसल म्यारेज एक्ट सिक्किममा लागू गरिएको छ सिक्किममा लागू गरे पश्चात मैले योभन्दा अघिल्लो एपिसोडमा स्पेसल म्यारेज एक्टको बारेमा पनि जानकारी दिइसकेको छु र स्पेसल म्यारेज एक्टको अनुसार पनि पार्टिजहरूले चाहे भनेदेखि स्पेसल म्यारेज एक्टको हिसाबमा नै विवाह
र सम्बन्ध विच्छेद पनि ट्राइबल्सहरुले पनि गर्न सक्छन् तर यसमा हजुरहरुको जानकारीको लागि भन्दियौ कि एउटा लेजिस्लेटिभ चेन्जेसहरु को चेन्जेस को आवश्यक छ र अर्को कुरा के छ भन्दाखेरि यो त थियो धेरै एउटा अप्सन्सहरु एउटा अप्सन्स म फेरि पनि दोहोराउन चाहन्छु फर्स्ट अप्सन्स के थियो भन्दाखेरि हिन्दू म्यारेज एक्ट जुन चाहिँ छ त्यही द्वारा एउटा अधिसूचना जारी गरेर पनि हिन्दू म्यारेज एक्ट ट्राइबल्सहरुलाई लागू गराउन सकिन्छ अर्को कुरा सिक्किममा कस्टमरी ल बोर्डको निर्माण गर्न आवश्यक छ कस्टमरी ल बोर्ड निर्माण गरेर जति पनि परम्पराहरु छ त्यसलाई कोडिफाई गरेर परम्परागत रूपमा नै विवाह अनि सम्बन्ध विच्छेद पनि गर्न सकिन्छ भने देखि अर्को अप्सन्स मैले भने तपाईलाई ओल्ड ल सिक्किमको ओल्ड लस को द्वारा पनि गर्न सकिन्छ र जहाँ पनि यो ट्राइबल्सहरुको डिभोर्सको कुरा आउँछ कुनै पनि राज्यमा हेर्यौं भने देखि आज कानून नभएर उनीहरुलाई धेरै कठिन परिस्थितिको सामना गरिरहनु परेको छ र भर्खरै मात्र त्रिपुरा हाइकोर्टले एउटा जुन एउटा हियरिङमा भन्नु भएको थियो कि जहाँ पनि हामीले देख्छौं कि ट्राइबल्सहरुले डिभोर्स नपाएको र त्रिपुरा हाइकोर्टको डाइरेक्सन थियो यो थियो कि उहाँहरुले सेन्ट्रल गभर्नमेन्टलाई डाइरेक्सन दिएर भन्नु भएको थियो कि तपाईहरुले झट्टै यो समस्याको समाधान खोजी हाल्नुस् पनि भनेर त्रिपुरा हाइकोर्टकोबाट डाइरेक्सन पनि थियो र यो त्यो यो त थियो शेड्युल ट्राइबको डिभोर्सको बारेमा जुन डिभोर्स भएको छैन डिभोर्स नपाएर उहाँहरु अन्योलमा परेका छन् र त्यसको समस्याहरु के छ भनेर मैले हजुरहरुलाई विस्तारित रूपमा यो भिडियोमा भनिसकेको छु र यो भिडियो जति पनि हेरिरहनु भएको छ हजुरहरु सबैलाई म एडवोकेट प्रमित छेत्रीको तर्फबाट धन्यवाद दिन चाहन्छु